दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको टिप 10 नयाँ क्लासमा। म हजुरहरूलाई टिप 10 भाषा सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर टिप 10 सिक्नुहोस् है त। म फर्स्टमा टिप 10 पढ्नेछु, त्यहाँदेखि नेपालीमा पढ्नेछु, यहाँ इङ्ग्लिसमा पनि लेखिदिनु भएको छ, इङ्ग्लिसमा पनि भन्नेछु है त। आज हामीले मेपे मिन्दोगे यो मारिपे भने यसको यिनीहरूको चाहिँ कसरी सेन्टेन्स बनाउने भन्ने बारेमा सिक्न गइरहेको छौँ। खेरङला पिन्ग्याङ्गी मेपे भनेको तिमीलाई चाहिँ दुईजना दाजुभाइ छैन भनेर सोधेको है, क्वेसन सोधेको हो। डन यु हेभ टु ब्रदर्स है। खेरङला भनेको तिमीलाई, पिन्गे भनेको ब्रदर्स, पिन्गे नि भनेको दुईटा, मे भनेको छैन भनेर सोधेको है त। घ्याल्पोला वाङ छेम्बो मिन्दोगे भनेको घ्याल्पो भनेको राजा भनेको, राजा ला भनेको राजालाई, वाङ छेम्बो भनेको पावर, पावर एकदम पावर, मिन्दोगे छैन, छैन र है, छैन र भने मिन्दोगे भने छैन र भनेको है। डजन्स द किङ ह्याभ ग्रेट पावर्स है। भायुल्ला लामा मङ्पो यो मारेपे, भायुल भनेको नेपाल है, नेपालमा चाहिँ लामा भनेको लामा मङ्स, लामा नेपालमा चाहिँ लामाहरू धेरै छैन र सोधेको है त, छैन र। आर नट देयर मेनी लामास इन नेपाल सोधेको है त। डिर मी महडा यो मारेपे, डिर मी महडा यो मा, डिर भनेको त्यहाँ है, डिर भनेको त्यहाँ है। There are not too many people here. Are there? त्यहाँ र यहाँ मान्छेहरू धेरै छैन र भनेको है त। डिर मी देखियो दी भनेको चाहिँ यहाँ भनेर बुझ्छ, दाडी दे भनेको त्यहाँ भनेर बुझ्छ, तर यहाँ देखियो डिर है सर्टकटमा लेखिदिएको यो चाहिँ मी भनेको मान्छे, भण्डा भनेको धेरै है, यो मारेपे छैन र भनेर सोधेको है त। यहाँ चार्ट लेखिदिनु भएको छ, यो दुख है, यो दुख चाहिँ कति बेला चाहिँ हामीले प्रयोग गर्छौँ, पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ भनेर लेखिदिनु भएको छ यहाँनिर। फर्स्ट पर्सन पहिलो मान्छेलाई चाहिँ यो भन्छ है, को यो भनेको यो है, छैन भनेको यो भनेको छ भनेको है, पहिलो पर्सनलाई, मे भनेको छैन भनेको है। यो चाहिँ दुगे भनेको छ र भनेको है, मिन्दुगे छैन र है, मिन्दुगे है, मिन्दुगे है। सेकेन्ड पर्सनलाई चाहिँ दुख भनेको छ भनेको है, यो दुइटा एउटा यो भनेको छ भनेको, दुख भनेको सेकेन्ड पर्सनलाई भनेको चाहिँ मिन्दुगे छैन भनेको, यो पे भनेको छ र है, छैन र भनेको है, मेपे भनेको है। थर्ड पर्सनलाई दुख है, एउटै एउटै भन्छ, यो पनि एउटै नै भन्छ मिन्दु, यो पनि सेम हो थर्ड पर्सनलाई नै, यो पनि मिन्दु मिन्दु, यो चाहिँ अलिक फरक हुन्छ, मेपे भन्दैछ, यो चाहिँ मिन्दुगे, मिन्दुगे भन्ने है, यो दुइटा एउटै रहेछ। यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड पर्सनलाई यो रे भनेको यो रे भन्छ है, फर्स्ट सेकेन्ड थर्ड पर्सनलाई यो रे है, यो रे भन्छ फर्स्ट सेकेन्ड थर्ड पर्सनलाई। यो मारे भनेको छैन भनेको है, यो रे भनेको छैन, छैन र भनेको है, यो छैन र छ र है, अनि छैन यो मारेपे भने छैन र भनेको चाहिँ यो मारेपे भनेको है। यहाँनिर यो पारे भनेको छ होला भनेको यो पारे है, यो रे भनेको छ भनेको है, एक्सप्लेन। यो कि रे भनेको छ होला है, छ होला। यो सरे भनेको यो सरे, प्रोबेबली भने प्रोबेबली, एन्ड यो दुइटा एउटा एउटा जस्तो, यो सरे युगी मारे छैन होला, यो स मारेको छैन होला है। यो पाटा भनेको भएको जस्तो नभएको जस्तो भनेको नेगेटिभ पोजिटिभ है, सिम्स मेबाट छैन जस्तो, छ जस्तो छैन जस्तो मेबाट है। मि छोप्पो दिला मोटा याप्पो योगी रे भनेको त्यो धनी मान्छेलाई चाहिँ मोटा याप्पो भनेको राम्रो है, मोटा याप्पो राम्रो छ होला भनेको है त। द्याट रिच म्यान्स प्रोबेबली ह्याज अ गुड कार भनेको
त्यो धनी मान्छेलाई चाहिँ राम्रो एउटा गाडी छ होला भनेर भनेको यो चाहिँ। यहाँनिर चाहिँ एक्सरसाइज दिनुभएको छ, फिल इन द एप्रोप्रिएटिभ verbs इन दिस सेन्टेन्स है। यहाँनिर लेखिदिनु भएको छ तपाईँले यो यहाँनिर लेखिदिनु भएको यो खाली ठाउँमा चाहिँ तपाईँले आफैले यहाँनिर खाली ठाउँमा भर्नुपर्ने हुन्छ। भुमो छुङसो दे जेमो, यहाँनिर के हो जेमो, यहाँ के लेख्ने भयो त्यो लेख्नु होला है त। गान्छोला कुडा सुम, यहाँनिर लेखिदिनु है त खाली ठाउँमा है, तपाईँ आफूले लेख्नुहोस् है त। यो चाहिँ खेराङ्गे छुच्यो छे सोम खाङबा नाङला, छे सोम भनेको श्रीन है, यो श्रिन्स इज इनसाइड द हाउस है। यहाँनिर के लेख्नु पर्ने यो लेख्नु है त। खेम्पो गुङलो छेम्बो सु, यहाँनिर लेख्नु पर्ने खाली ठाउँमा लेख्नु है त। हु इज द्याट ओल्ड एबो है। घ्यागल्ला उल्पो मङ्पो, यहाँनिर के लेख्नु पर्ने लेख्नु है त। देयर आर मेनी पुअर पिपुल इन इन्डिया। खोराङ खेराङ्की ढोपो, यहाँनिर के लेख्नु पर्ने यहाँनिर लेख्नु होला he seems to be your friend। गाराङ नाङपा, यहाँनिर के लेख्नु होला I am a Buddhist। नाङपा खाली ठाउँमा भर्नु होला है त। खेराङछो नमयाङ नाङपा, यहाँनिर खाली ठाउँ भर्नु होला है त। यु अल्सो आर प्रोबेबली बुद्धिस्ट है। खेराङला टुकु घाच्यो, यहाँनिर लेख्नु होला है त। हाउ मेनी चिल्ड्रेन्स डु यु ह्याभ, यसमा त लेखिदिनु भएको छ तर तपाईँले यहाँ टिप्टेनमा लेख्नुपर्ने हुन्छ है त, खाली ठाउँमा भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ होमवर्क हो तपाईँहरूले। घराङ्की आच्याला तिमिक, यहाँनिर लेख्नु होला My sister probably has the key। टिप्टेनमा लेख्ने र भर्ने काम तपाईँको, यो चाहिँ होमवर्क है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर झामुलो भन्न चाहन्छु। हामी नयाँ भिडियो भेट्नेछौँ। हस्त हजुरहरूको दिन शुभ रहोस्।